थ्याङ्क यू हाम्रा विकास बस्नेत सरलाई र धेरै समय नलिँदै म विशेष गरेर आज हामी यहाँ यस सभाकक्षमा भेला भइरहेका छौँ है र यस सभाकक्षमा उपस्थित हुनुभएका हाम्रा अतिप्रिय सम्माननीय मुख्यमन्त्री महोदय सिक्किम सरकारका श्रीमान पीएस तामाङ साहबको अनुमति साथै उहाँलाई आभार व्यक्त पनि म अघिबाटै गर्न चाहन्छु र लगायत उहाँसँगै यस मञ्च अघि हुनुहुने हाम्रा सिक्किम सरकारकै माननीय मन्त्री एवं सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका जनरल सेक्रेटरी श्रीमान अरुण उप्रेती सर लगायत हाम्रा जुनु छेत्री म्याडम र अञ्जिता म्याडम अनि पवन गुरुङ साहब र हाम्रा अघिदेखि नै यस मिसनमा भनौँ हामीसँग काम गरिरहेका टोलीलाई अगुवाई गर्दै यहाँसम्म ल्याइ पुर्याउने हाम्रा तादुङ क्षेत्रका विधायक श्रीमान जित ढुङ्गेल साहब सबै सबैलाई अभिवादन जनाउँदै म तपाईँहरू अघि आफ्नो शब्दहरू राख्न अनुमति लिन चाहन्छु र विशेष गरेर म आज सरसँग धेरै अघि दुई चार हप्ता अगाडि मैले भेट्ने मौका पाएँ हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयसँग र भेट्ने सिलसिलामा हामीले कुरा के भएको थियो भने तपाईँहरू उहाँलाई हामीले भेट्ने क्रममा उहाँले जुन प्रकारले हामीलाई एउटा त्यस दिन भेट्ने क्रममा जुन कम्फर्ट जोन उहाँले दिनुभयो है हामी त अब सोच्दै थियौँ अब अप्ठ्यारो मान्दै आएको थियौँ किनभने हो विगतको चुनावमा 2019 हामी एसडिएफ पार्टीको एउटा सक्रिय सदस्य भएर हामीले काम गरेको यसमा कुनै दुईमा छैन तर हामीले अहिलेसम्म 3 वर्ष भयो हामी लगभग हामी एसडिएफ पार्टीमै रहेर बसिरहेका थियौँ हामी कहीँ केही कसो यताउता चलेको थिएन तर अब अचानक 81 हामीले 3 वर्षसम्म हामीले पर्ख्यौँ हेऱ्यौँ सबै गतिविधिहरू रुलिङ पार्टीको पनि हेऱ्यौँ अपोजिसन पार्टी हाम्रो आफ्नै पार्टीको पनि हामीले गतिविधिहरू हेऱ्यौँ अनि त्यस पश्चात हामी त्यहाँदेखि हुँदै जाँदा हुँदै एउटा फलोअप प्रोग्राम गर्दै जाँदा फलोअप गर्दै जाँदाखेरि हामी एउटा निर्णयमा हामी अन्तिम एउटा निर्णयमा हामी पुग्न गयौँ र त्यो निर्णय जब पुग्न जाँदाखेरि मैले भाग्यश्री मैले श्रीमान हाम्रा एसकेएम पार्टीका अध्यक्ष महोदयसँग भेट्ने मौका पाएँ म अनि लगायत मेरा ग्रुपका साथीहरू त्यस दिनको घटनाक्रम म अलिकति तपाईँलाई जनाउन चाहन्छु किनभने कतिजना साथीभाइलाई यो कुरा थाहा छैन त्यसले गर्दा मलाई लाग्छ कि उहाँलाई यो कुरा अघिबाट नै जनाउनु मलाई जरुरी लाग्यो र त्यस दिन उहाँले हामीलाई जुन प्रकारले उहाँले भेट्ने हामीलाई समय दिनुभयो त्यसमा विशेष गरेर म त फर्स्टमै कन्फ्युज भइरहेको थियो मैले भने अब यत्रो वर्ष नसकाएको विरोध गरेको कसरी भेट्ने भन्ने हामी त अझ मञ्चमा कन्फ्युजनमा परिरहेको कसरी भेट्ने होला भनेर एउटा डाउट त हुन्थ्यो नि त त्यही पनि उहाँलाई जस्तो दैलोमा पस्यौँ उहाँले हामीलाई स्वागत गर्दै भन्नुभयो म चाहिँ तिमीहरूको गार्जेन हो अनि जुन शब्द उहाँले मलाई फर्स्टमै भन्ने कुरा जुन गार्जेन भन्ने शब्द भन्नुभयो त्यसले म हामीलाई मेरो साथी सम्पूर्णलाई छोयो र हामीले केही पनि त्यसो गर्दाखेरि माने कन्फिडेन्ट हाम्रो एउटा बढेर आयो र हामीलाई कन्फ्युज हुने सिचुएसन त्यस क्रिएटै भएन त्यसले गर्दाखेरि हामीले खुलेर उहाँसँग कुराहरू गर्नु पायौँ हामीले भन्यौँ यस्तो उस्तो फलाना ढिस्का कुराहरू सबै राख्यौँ अनि त्यस पश्चात उहाँलाई नै हामीले बिन्ती गर्यौँ सर अब हामी आयौँ आएपछि अब त्यसै बस्नु छैन काम गर्नु छ भले हामी है अब कतिजना अब एसकेएम पार्टीमा हामीभन्दा सिनियर हुनुहुन्छ उमेरमा त कतिजना हामीभन्दा सानो पनि होला उमेरको हिसाबले हेऱ्यो भने तर अब परिवार जुन राजनीतिक तौरको परिवारमा जब हामी सामेल हुन गइरहेछ यो पार्टीमा भने हामी अब परिवारको कान्छो सदस्य पऱ्यो अब कान्छो सदस्य परेकोले गर्दाखेरि म अघिबाटै मैले उहाँलाई भने सर अब हामी कान्छो परिवारको सदस्य परेका छौँ र जसरी हाम्रो यो पहाडे समाजमा जसरी एउटा कान्छोलाई सबैभन्दा घर परिवारको कान्छोलाई जुन किसिमले माया पाउँछ है त्यो चाहिँ विश्वास गर्छ माया पाउँछ त्यो चाहिँ हामीलाई पनि सधैँ तपाईँले गरिदिनु होला भनेर मैले बिन्ती उहाँलाई टक्राएँ र आज पनि म तपाईँको उपस्थितिमा उहाँलाई म बिन्ती टक्राउँछु हामी कान्छो हो र कान्छो हिसाबले हामी एकदमै जुन इमान्दारपूर्वक हामी आफ्नो जिम्मेवारी भूमिका निभाउनेवाला छौँ तर यदि हो अब तपाईँहरू जेठो पाएको भएकोले गर्दा चाहिँ तपाईँहरूले हामीलाई दिशा निर्देश दिनु पर्यो तपाईँले हामीलाई परिवारमा हामीलाई कस्तो प्रकारले एउटा डाइरेक्सन दिनु पर्यो र त्यो डाइरेक्सन मुताबिक हामी इमान्दारपूर्वक हामी काम गर्नेछौँ अब रह्यो कुरा हामीले 81 वर्ष बादमा यो कुरा किन आज आएर यहाँ टुङ्गिन गयो भन्ने कुरा क्वेसन सायद आउँछै आउँछ किनभने यहाँ मैले विशेष गरेर प्रेसको पनि उपस्थिति देखिरहेको छु त्यसले गर्दा उहाँलाई पनि मैले यो जानकारी गराउनै पर्छ र हामी जुन प्रकारले सरसँग भेटेर हामी गाउँ गाउँ गयौँ ढुङ्गेल साहबको जेठी ढुङ्गेल साहबको अगुवाईमा हामी वेस्ट सिक्किम साउथ सिक्किम इस्ट र नर्थको भ्रमण गरिरहेका थियौँ त्यसमा हामी सबैजनाको एउटै कुरा आएको थियो एउटै
सबैको एउटै कुरा के थियो भन्दाखेरि अब हामीले हाम्रो पार्टीमा अलिकति आत्मचिन्तन गर्नुपर्छ, हाम्रो पार्टीलाई सोच्नुपर्छ, हाम्रो पार्टी के कुन स्तरमा छ र कहाँ छ भन्ने कुरा हामीलाई आफैले एउटा डिबेट हामीले ओपिनियन बिल्ड अप गर्यो र हामीले के पायौँ हाम्रो पुरानो पार्टीमा एसडिएफ पार्टी। अब म पुरानो भन्छु किन आजदेखि अब मेरो एसडिएफ पार्टी पुरानो भयो, त्यसले गर्दाखेरि मैले किन पुरानो भन्दैछु र त्यो भन्नुको कारण किन भन्दाखेरि हेर्नुहोस् तपाईँहरूलाई याद छ हामी 3 वर्ष बस्यौँ, हामी आज पहिलो एसडिएफ पार्टीबाट निस्किँदै गरेकोहरू होइन है, तपाईँलाई स्मरण छ हामीभन्दा धेरै अगाडिजना निस्केर गएका छ, तर तपाईँहरूले यो पनि क्वेसन गर्नुहोस् किन निस्किँदैछ भनेर। दोष लाउनु सजिलो छ, दोष लाउनु के छ र आज हामी अब पार्टी छोडेर गयो भन्ने बित्तिकै हामीलाई के भन्ला, स्क्र्याप गयो भन्ला अथवा हामीलाई भन्दा राम्रै भयो होइन तपाईँको के भन्छ अपर्च्युनिटिसहरू पनि भन्ला, तर यो क्वेसन पनि तपाईँले विशेष गरेर प्रेसले चाहिँ यो क्वेसन राखिदिनुहोस्। पुरानो हाम्रो एसडिएफ पार्टीको नाइके नेताहरूलाई तपाईँले क्वेसन राखिदिनुहोस् किन जाँदैछ कार्यकर्ताहरू, ल नेता गयो अरे कार्यकर्ता किन जाँदै, आज यहाँ तपाईँको उपस्थित भएको त कोही पनि तपाईँको नेताहरू होइन, एसडिएफ पार्टीको खाँटी कार्यकर्ता हो अनि कञ्चन कार्यकर्ता हो, त्यसले गर्दा आज यिनीहरू किन जाँदैछ किन यो बाध्यता हुँदैछ भनेर तपाईँले क्वेसन गर्नुहोस् र यही क्वेसन चाहिँ हामीले मात्र नगरेर हामीभन्दा अगाडिको नेताले पनि गर्ने कोसिस गरेको कि पार्टी मात्रै नेतृत्व भोलिको पार्टीको नेतृत्व कसको माथि भनेर हामीले क्वेसन गरेको, पार्टी भनेको संगठन भनेको सबैले चलाउनु पर्ने हुन्छ। मैले सुन्दै थिएँ 2-4 दिन अगाडि हाम्रा माननीय नेता हाम्रो एसडिएफ पार्टीको एकदमै वरिष्ठ नेताले पनि भन्दै थियो इन्टरभ्यूमा कि पार्टी कतै कतै कम्पनी भन्ने कुरा हो नि त, त्यही त भइरहेको जस्तो हामीले पनि अनुभव गरेको छौँ, किनभने संगठनमा सबैको भूमिका हुनुपर्छ, सबैको जिम्मेवारी हुनु अनि सबैको दायित्व हुनुपर्छ र सबैको ठाउँ हुनुपर्छ। यहाँ हामी संगठनमा काम गर्न आएको होइन, हामी कम्पनी गठनमा काम गर्न आएको होइन, तर यो कुरा खोज्नु जाँदाखेरि यो कुरा साँचो कुरा राख्दाखेरि हामीलाई बाघी बनाउँछ, मलाई मात्रै बनाएको होइन, यहाँ आज उपस्थित हुने वालालाई मात्रै बनाउनेवाला छैन, यो हिजोको दिनमा आज नयाँ पार्टी गठन गर्छु भन्नेहरूको पनि कुरा त्यही हो, तपाईँले कुरा सोध्नुहोस्, उहाँहरूले पनि गएर खोजेको चाहिँ यही थियो कि पुरानो एसडिएफ पार्टीभित्र चाहिँ इन्टर्नल डेमोक्रेटिक सेटअप हुनुपर्छ भनेर, तर भएन अभाग्यवश। त्यसले गर्दाखेरि हामीलाई के लाग्यो यो त एउटा वान म्यान पार्टी कम्पनी चलाउँदै गरेको पार्टी सर मात्र रहेछ भन्ने हामीलाई फिल भयो, त्यसले गर्दाखेरि हामीलाई यो आज स्थिति यस्तो उठेर आयो कि अब हामीले सोच्नु बाध्यता भयो। अब आउँछ कुरा तपाईँले सोच्नुहुन्छ होला कि तपाईँले फेरि किन चाहिँ तपाईँको एसकेएम पार्टी भन्नुहुन्छ होला फेरि होइन, किनभने छोड्यो नि त एसकेएम पार्टी, अब एसकेएम किन भन्नु, अरू पनि त विकल्प छ भन्ला, तर हामी पनि त त्यसै बसेको होइन नि त बाबा, हामीले पनि 15-20 वर्ष चाहिँ तपाईँको राजनीति नै गरेर आएको हो नि त इन्डाइरेक्टली डाइरेक्टली, कार्यकर्ता भुइँको चेयरदेखि लिएर भाँडा धुनु पकाउनुदेखि लिएर समय साथमा कुनै कुनै ठाउँमा त उद्घोषक पनि भएर भाषण पनि दिएर आएको हो, र हामीले यो विगत 3 वर्षमा हामीले हेऱ्यौँ, यस सरकारलाई पनि हेऱ्यौँ, एसकेएम पार्टीलाई पनि नजिकबाट हामीले हेर्दैछौँ, हामीले के देख्यौँ के पायौँ, अरे बाबा सिक्किम बनाउनु सिक्किमको लागि सोच्ने नेता हामीलाई चाहिएको छ नि त हो है, किन हाम्रो हामी त खाँटी सिक्किमै हो नि त, हाम्रो घर बार भनेको यही हो यही ठाउँ, त्यसले गर्दा हाम्रो लागि सोच्ने सिक्किमको लागि सोच्ने हामीलाई नेता चाहियो। अब तपाईँलाई म अलिकति स्मरण गराउन चाहन्छु, हाम्रो मान्छेको अलिकति मेमोरी अलिक कम्ती हुन्छ भने छिटो भुलिजान्छ होला नि, तपाईँलाई म स्मरण गराउन चाहन्छु, आज मिडिया मार्फत पनि यो सुन्नेले सबैले सुनिदिनु होला है, हिजो चाहिँ हाम्रोमा यस्तो एउटा अब संसारभरि एउटा पेन्डामिकको सिचुएसन आयो नि त, वैश्विक महामारी आयो, कस्तो सिचुएसन थियो साँच्चै भन्नु, स्वादको हिसाबले सोच्नु भने मै डराइरहेको मेरो परिवारसँग भेट्ने, म मेरो परिवारदेखि बाहिरसँग भेट्नु चाहँदैन थियो, गएको पनि थिएन भएको कुरा हो, तर त्यतिखेर चाहिँ हामीले हाम्रो आफ्नै अवगत हामीले बुझौँ नि त हामी कतिको स्वार्थी रहेछौँ भनेर, आफ्नो ज्यान मालको लागि आफ्नै मात्रै सोच्दो रहेछ मेरो भन्ने कति किम्ती हुँदछ त्यो समयमा भने, तर तपाईँलाई याद छ त यहाँ हुनुभएका हाम्रा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय चाहिँ स्वयं फिल्डमा गएर सिक्किम जनताको सुरक्षाको लागि आफ्नो ज्यान माल सबै दाउमा राखेर रा, जनतालाई सुरक्षित गर्नको निम्ति उहाँ निस्किन आउनुभयो, रोडमा आयो उहाँ, यो मैले बगान उसै कुरा गरेको होइन नि, यो तपाईँले देखेर आएको कुरो हो, अनि यस्तो नेतालाई नपछ्याएर यस्तो नेतालाई नमानेर कसलाई मान्नु, हेर्नुहोस् त त्यो टाइममा त उहाँको पनि त ज्यान हो, उहाँलाई पनि त माया थियो होला आफ्नो ज्यानको,
तर उहाँले परवाह गरेन नि त यो कुरा त ढाके मैले ढाकेको कुरा होइन नि त अनि यसले गर्दाखेरि यस्तो नेताको पछाडि नहिँड्नु भनेको चाहिँ आफ्नो खुट्टामा चाहिँ बल्झन हान्नुहोस् होला भने मैले यो बुझेँ त्यसले गर्दा अब यो कुराहरू छ अर्को कुरा म अघि यहाँबाट बसेर यसो हेर्दै थिएँ अब आज पहिलोचोटि म्याडमहरू देखेँ म्याडमहरू देख्नु पाएँ भेट्नु पाएँ है हेर्नुहोस् त हाम्रो विकास बस्ने सर कति यङहरू हेर्नुहोस् त अनि हामी यङलाई चाहेको के हो यति त हो नि हौ यङलाई पनि इज्जत होस् सम्मान होस् न हौ मलाई होस् भन्ने होइन नि त हाम्रो जस्तै चौधरीको मान्छेलाई होस् न हौ अनि हेर्नुहोस् त उहाँको एउटा विश्वास उहाँको नीति हेर्नुहोस् त समावेशी नीति त छँदै छ तर युवाहरूको लागि त झन् एउटा एक्स्ट्रा इन एडिसन भन्छ नि त्यसरी उहाँले मौका दिइरहनु भएको छ आज सिक्किम सरकारमा तपाईँलाई हामीले यसो न्यायालय हेरौँ त कतिजना युवा नेताहरू छन् है अनि त्यो त उहाँले विश्वास गरेको नि त हामी माथि अनि यस्तो युवामाथि युवा युथ सेन्ट्रिक नेता पाउँदा पनि हामी डाउनलोड है बाबा यो त इतिहासले समयले हामीलाई फेरि गाली गर्छ नि त हौ त्यसले गर्दा चाहिँ होइन अब समय आयो त्यसै प्रकारले अब अरू कुरा यस्तो नि अब नेता हुन्छ चौकीमा जान्छ रातताप हुन्छ भन्छौँ नि त हामीले है सबैले भन्छ त्यति चिन्दैन अरे भन्छ तर उहाँबाट सिक्नुपर्ने कुरा के हो है हाम्रै पुरानो पार्टी अब हामी एसएम पार्टीमा पुरानो पार्टी भन्दैछौँ मैले बारबार यो मिडियाले लेखिदिनु चाहिँ पुरानो भन्दैछु किनभने सकिन्छ पुरानो भनेको है र एसएम पार्टीको हाम्रो अग्रज एउटा नेता माननीय हालैमा एउटा स्टेटमेन्ट दिनुहुँदैछ उहाँले तपाईँले याद गर्नु भएको नि है अब उहाँ त वर्तमान सरकारको के भन्छ मुख्यमन्त्री साहब हुनुहुन्छ नि त हौ उहाँलाई के को खसखस हो तर हेर्नुहोस् त उहाँको सरल स्वभाव उहाँको स्वयं वासस्थानमा उहाँ पुग्नुभयो त्यो ठाउँको जनतालाई उहाँले भेटिदिनु भयो अनि त्यो माननीय हाम्रो वरिष्ठ नेता साहबको घरसम्म पनि उहाँ पुगिदिनु भयो त्यसले के भन्छ के जनाउँछ उहाँको सरल स्वभाव अनि यो स्वभाव सरल स्वभाव सबै खोजेको है सोलै आमै भएको सबै क्यारेक्टर गुण भएको नेतामा पनि हामीले विश्वास नगर्नु हामीले उहाँलाई नपछ्याउनु भनेको चाहिँ फेरि हामी गलत हो त्यसले गर्दाखेरि हामीले यसरी प्रेस मिडियालाई मैले जानकारी गराउनु चाहेको किनभने अघि उहाँहरूले भन्नुहुँदै थियो बाइट दिनुपर्छ भन्दैथ्यो अब के बाइट हो तर यही कुरा हो बाइट चाहिँ अनि सँगसँगैमा अब अलिकति तपाईँलाई म भन्न चाहन्छु विशेष गरेर यसो हो अब हामी भनेको त वरियर हो सेना हो हामी हिजोको सङ्गठनमा पनि सेना भएर काम गरेको हाम्रो नाम तपाईँले याद गर्नु चाहिँ कहीँ तपाईँको ठुलो ठुलो ठाउँ ठाउँमा छैन है हाम्रो है हामी त सेना मात्रै भएर काम गरेको अनि सेना भएर काम गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा लडाइँको रणभूमिमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि राजा हुन्छ राजादेखिको मन्त्री परिषद हुन्छ त्यस पश्चात चाहिँ सेना हुन्छ अनि लडाइँ गर्दा चाहिँ सबभन्दा पहिला राजा ठिक हुनु पर्यो अनि उहाँको मन्त्री परिषद ठिक हुनु पर्यो तर विडम्बना एसडिएफ पार्टीमा अब त्यस्तो छैन त्यस्तो छैन एसडिएफ पार्टीमा नेतादेखिको मुनिको मान्छे सबै हल्लिसकेको छ किनभने एसडिएफ पार्टीमा त्यो फर्मेट छैन हिजो पनि सरकारमा हुँदा पनि यो क्वेसन भएको यो क्वेसन गरेको कि एसडिएफ पार्टी सादा पार्टी हो सिक्किमेको पार्टी हो सबैको पार्टी भन्ने नेताहरूलाई सबैलाई एसडिएफ पार्टीबाट पलायन गर्यो विभिन्न विभिन्न दोषहरू दिएर पलायन गरेको इतिहास साक्षी छ त्यसले गर्दाखेरि हामीले त्यो अनुभव गरे अब नेता एक्लै छ अनि नेता पनि कम्पनीको एमडी सर भएर बसेको हामीलाई बोध हुँदैछ त्यसले गर्दा हामी त सेना हो नि त हामीलाई त जे डाइरेक्सन दिन्छ त्यही गर्छौँ नि त अनि हामी त्यो डाइरेक्सनको लागि हामी नगएको होइन नि त अर्गनाइजेसन सङ्गठनमा गएकै हो नि त भनेकै हो नि त सुन्दैन त बुझ्दै मान्दैन सिक्किम बिग्रे मात्रै भन्छ फेरि हामी त सिक्किम त सब्रेको देश हो होइन अनि अब कसरी भन्नु सिक्किम बिग्रेको अरे सोसियल मिडियामा फेसबुकमा अब फेक आइडी हुन्छ भन्ने तर अब यहाँ सिक्किम क्रोनिकलहरू त फेक आइडी होइन होला अन्त उहाँहरूले त जनाइरहेको छ देखाइरहेको छ त गरिब दुखी मान्छे बिचरा बस्तीमा यस्तो हालत भएको मान्छेलाई स्वयं मुख्यमन्त्री साहबले भेटेर सहयोग गर्दैछ दुख बिमारमा मैले त चालै पाएको थिइनँ हौ बडा बडा रकमहरू पनि दिँदो रहेछ अहिले चाहिँ पहिला त भएको कुरा गरौँ कि बडा बडा रकम पाउनेको चाहिँ वरिपरि चाहिँ ठुलै मान्छे हुनु पर्थ्यो त्यसको सिफारिसमा मात्रै पाइन्थे दिएको छ भने भन्नुहोस् है आज होइन म मेरो व्यक्तिगत कुरा भन्दिनँ अब है
लेखा जोखा गर्दा पनि हुन्छ है कुनै दिन समय साथमा तर आज हेर्नुस् न नबोल्ने कसै कसै उसको कोही आगे पछि नभएको गरिब दुखी मान्छेलाई पनि स्वयं मुख्यमन्त्री साहबले आफ्नो राहत उहाँलाई प्रदान गरिरहेको छ हैन स्पटमै टेलिफोन गर्दै छ डाक्टर दिल्लीमा डाक्टरलाई फोन गरेर के तपाईको डायरेक्सन दिदै छ अनि हामीले चाहेको के हो र भन्नुस् त त्यति हो नि त्यति नै भयो नि त आफ्नो भाग्य आफ्नो तकदिर सबै आफ्नो हिसाबले लिएर आएको होला नि त हैन त्यसले गर्दाखेरि अब यो कुराहरू देखे चाल पाए अनि सबैभन्दा ठूलो कुरा बडो चाख लाग्दो कुरा अब हामी त के भन्नु अब त्यसै अघि नै परिन्छ छौ भन्नु होला है तर अब एसकेएम सिक्किम क्रान्तिकारी मोर्चाका पार्टी सदस्यहरू चाहिँ पार्टी कार्यकर्ता चाहिँ बहुत भाग्यमानी हुनुहुन्छ तपाईँले कसरी भाग्यमानी हुनुहुन्छ भने आज तपाईँको नेताले चाहिँ है तपाईँको नेताले चाहिँ सिक्किमको जिम्मेवारी त लिँदैछ सिक्किमको जिम्मेवारी लिएर उहाँ अघि बढिरहेको छ तर साथसाथै भएछ आफ्नो पार्टीको कार्यकर्ताहरूको पनि उतिकै जिम्मेवारी लिएर उहाँले सम्मान उहाँले दिइरहनु भएको छ अनि त्योभन्दा ठुलो कुरा पार्टीको कार्यकर्तालाई अरू केही चाहिँदैन पार्टी कार्यकर्ताको यति नै हुन्छ ठुलो डिमान्ड हुँदैन सानो डिमान्ड हुन्छ नेताले चाल पाओस् नेताले देखोस् नेताले हेरोस् बुझोस् भन्छ अनि आज यसो हामी हेर्छौँ संस्थामा संगठनमा हो सिक्किम सरकार उहाँले सरकार चलाइरहनु भएको छ तर उत्तिकै बराबर दर्जाले उहाँले संगठन पनि चलाइरहेको छ तर हाम्रोमा त्यो थिएन सरकार एकपट्टि चलाइरहेछ संगठन नथालिने र आज त्यो समर्थन नथालिने मैले मात्रै प्रश्न गरेको होइन नयाँ पार्टी खोल्छु भन्ने साथीहरूले पनि अग्रज नेताहरूले पनि यही कुरा गर्नुहुँदैछ है अनि जति पार्टी छोडेर जान्छु भन्ने हाम्रो जाँदै गरेको अग्रज नेताहरू वरिष्ठ उहाँलाई सोध्नुहोस् उहाँहरूको पनि भनाइदिन्छ त्यसले गर्दाखेरि अब यस्तो स्थिति आइपऱ्यो त्यसले गर्दाखेरि अब हामीलाई पनि काहीँ न काहीँ एउटा बाध्यता सोच हामीले बनायौँ र हामीलाई लाग्छ हामीले यो सोच पक्कै पनि हामीले गल्ती गरेको छैनौँ है किन भन्दाखेरि अब उहाँको नीति र सोच भनेको नेताको एकदमै चोखो र पवित्र छ र हामी यति नै हो सर तपाईँलाई हामी अघिबाट नै अब सबैजनाले यो कुरा राख्नु नसक्ला तर हाम्रो सबैजनाको एउटै कुरा छ कि हामी तपाईँलाई यहाँसम्म चाहिँ तपाईँले लिएर आउनुभयो सिक्किम क्रान्तिकारी मोर्चालाई कस्तो स्थिति थियो हामी पनि स्मरण गर्न सक्छौँ बुझ्न सक्छौँ है अनि हामीलाई अघिबाट तपाईँलाई माफ पनि माग्न चाहन्छौँ विगतमा हामी तपाईँलाई साथ चिन्न सकेनौँ हामी तपाईँलाई विगतमा हामीले तपाईँलाई साथ दिन सकिनँ त्यसले गर्दा म माफ पनि माग्छौँ हाम्रो सम्पूर्ण साथीहरूको तर्फबाट तर अब उसो यहाँदेखि उपरान्त सिक्किम क्रान्तिकारी मोर्चालाई हामी पनि काँधमा काँध लाएर साथमा साथ लाएर पार्टीलाई हामी अघि बढाएर लानेछौँ है अनि सबभन्दा ठुलो हाम्रो 1 पॉइंट एजेन्डा छ सर 1 पॉइंट एजेन्डा चाहिँ हाम्रो 2024 चाहिँ बलियो सरकार एसकेएमको बनाउने छौँ जसमा चाहिँ हामीले 32 लक्ष्य राखेर हामीले सरकार बनाउँछौँ त्यसो गर्नाले हामीलाई कसैले हेर्दैन कसैले हामीलाई हल्लाउन सक्दैन होइन नत्र भने हामी कमजोर हुन्छौँ र सँगसँगैमा अब सरलाई अलिकति म यस आज उपस्थित हुनुभएका ग्रुपको माथि अलिकति जानकारी राख्न चाहन्छु थोरै मात्र समय लिन चाहन्छु आज सर हामी यहाँ जतिजना नयाँ पनि छ लगायत अघि जिटी ढुङ्गे साहबले भन्नुभएको चाहिँ अस्ति पनि विगतमा दुई चार ठाउँ जोइनिङ गर्ने साथीहरू पनि हुनुहुँदो रहेछ अनि उहाँहरूको पनि एउटै गुनासो र समस्या हामीले देखा पर्यो त्यो अलिकति फलोअप चाहिँ भएको रहेन रहेछ त्यसले गर्दा अब तपाईँलाई पनि नभेटिकन कतिजनाले कन्सिन्सी लेभलमा जोइनिङहरू पनि गरेको रहेछ अनि उहाँले पनि भन्नुभयो एकचोटि तपाईँसँग भेटघाट गर्ने अनि त्यही क्रममा अब धेरैजना हाम्रो पार्टीको कार्यकर्ता त छँदैछ भने हामीसँग रिटायर्ड अफिसर्सहरू पनि हुनुहुन्छ विशेष गरेर स्पोर्ट्सको सिक्किम स्पोर्ट्स विभागमा डाइरेक्टर रहेर रिटायर्ड हुनुभएका कमल छेत्री साहब जोधक निवासी है उहाँले पनि एकदम सरलाई सम्झिनु भइरहेको थियो र मलाई धेरै दिन अघिदेखि नै भन्नुहुँदै थियो सरलाई भेट्ने मौका पऱ्यो भने मलाई नछोड्नुहोस् है भन्नुहुँदै थियो र उहाँ पनि हामीसँग छ र सँगै हाम्रो रिटायर्ड केवी गुरु साहब हाम्रो एडिसनल एसपी साहब हुनुहुन्छ नाथङ माथोङबाट उहाँले पनि अब भाइ मजा आउने भयो सरलाई पनि भेट्ने भयो र भोलिसँग अब एउटै टिममा टोलीमा काम गर्नु पाउने भयो भनेर उहाँले हामीलाई अघि हामी बातचित हुँदै थियौँ सर अनि त्यो सँगसँगैमा सर यो हाम्रो फर्स्ट फेजको साथीहरूले लिएर आएको टिमहरू हो सर अनि उहाँहरू एकदमै एक्साइटेड छ सर तपाईँ
को ब्लेसिङ को लिन र सर यति हो मलाई पनि क्षमता या छ उहाँहरुको कति ठूलो क्षमता छ भनेर अब यो त उहाँहरु एउटा कास्टिङ जस्तो मात्र भइरहेछ टेलर जस्तो भइरहेछ अब उहाँले ल्याउने उहाँले लिएर आउने भनेको एउटा डल्ले पिक्चर हो त्यसले गर्दा खेरि सर यति हो अब तपाईले चाहिँ उहाँलाई अलिकति समय दिएर उहाँलाई अलिकति भेटी दिनु भए अति उत्तम हुन्थ्यो र ऊर्जा मिल्थ्यो र उहाँ दाजुहरूले हामीलाई अहिलेसम्म संगठनमा हामीलाई गाइड गर्नु भएको हो यहाँ धेरै सिनियर दाजुहरू हुनुहुन्छ हाम्रो चुम्बे दाजु त एकदम तपाईँको कथा मलाई धेरैचोटि उहाँले गर्नु भएको अनि म त पहिला सर्चमा हिँड्थ्यो भन्नुभएको त्यसले गर्दाखेरि उहाँहरू जति टिम छ दुर्गा दाजु रविन गुरुङहरू हुनुहुन्छ उहाँहरू जम्मै जम्मै टिम हाम्रो उत्तम दाजुहरू उहाँहरूलाई तपाईँले कोअर्डिनेट गरिदिनु भए उहाँलाई डाइरेक्सन दिनुभयो उहाँले हामीलाई गाइड गर्छ हाम्रो हिरन दाजु नरेन राई बच्चु दाजु जोरथाङको एकदमै तपाईँसँग भेट्ने अब पुरानो हाम्रो चिनारप्रति छ भन्नुहुँदै थियो सर अन्त मैले भने लु अब सरले बोलाउनु भएको छ भनेर उहाँलाई आज यहाँ आएको छ र सरले उहाँलाई पर्सनल तपाईँले जिम्मेवारी दिनुभयो भने उहाँले हामीलाई गाइड गरिहाल्नुहुन्छ है अनि सँगसँगैमा हामीसँग सर आज अब कसले भने जस्तो सिद्राको व्यापार पशुपतिको दर्शन भने जस्तो सर माफ पाउँछ सर आज यो संगठन यो हाम्रो टिम लिएर आएकोमा चाहिँ हामीले दुईटा संगठनलाई जोडेर ल्याएको छौँ है सर अब त्यो दुईटा संगठन चाहिँ हाम्रो म आफै पनि स्वयं फेरि लिम्बू एसोसिएसनको परिवारले गर्दा कतिवटा मलाई पनि पुरा माया पर्छ सर हो कि तिमी जात चेन्ज गर भन्छ यो गाली गर्दा एसोसिएसनको लागि अलिक काम गर्नै पर्यो फेरि म आफै पनि सेक्रेटरी तपाईँको सिक्किम लिम्बू एसोसिएसनको भएकोले गर्दाखेरि आज सर दुईटा एसोसिएसन आएको छ यस अघि तपाईँसँग कहिले भेट्ने उहाँले मौका पाएन रहेछ र रेजिस्टर्ड संस्था हो लिम्बू युथ एसोसिएसन र याक्चुङ तन्जो सुङजोङ सिङताङ र उहाँहरूको टोली आएको छ उहाँले पनि भन्नुहुँदै थियो सर तपाईँसँग एकछिन भेट्ने र भेटेर चाहिँ अब यो सिङताङ सुङजोङको सिङताङको संस्थामा चाहिँ जम्मा जम्मी गरेर 400 परिवार रहेछ सर 400 परिवार रहेछ उहाँहरूको अनि उहाँको प्रेसिडेन्ट लगायत अन्य टिम आउनु भएको छ र आज चाहिँ पक्कै पनि सरलाई कमिटमेन्ट दिएर जाने र 24 चाहिँ त्यो 400 परिवार डल्लैलाई सरकारलाई सघाउने भनेर भन्नुभएको छ र त्यो सही नै होइन पर एसोसिएसनकोले हात उठाइदिनुहोस् है अलिकति लो ल त्यसरी नै अनि हाम्रो सिक्किम लिम्बू युथ एसोसिएसनका पनि टिमहरू छ सर शुक्र कुमार लिम्बू उहाँको पनि अलिकति भन्न चाहन्छु उहाँले बहुत योगदान दिएको छ एसोसिएसनमा सिक्किम यो लिम्बू र तामाङको सिट विषयमा त झन् उहाँले उहाँ मात्रै हो हाम्रो सिक्किमको तर्फबाट पेटिसनर गरेर सुप्रिम कोर्टसम्म धाउने र जाने हुन्छ अनि यस्तो ठुलो योगदान उहाँले गर्नुभएको छ अनि उहाँ पनि एकदम पोजिटिभ छ अनि उहाँले पनि सरसँग उहाँको टिम ल्याउनु भएको छ सरले अलिकति भेट दिनुभयो भने उहाँको पनि कुरा त्यही छ सबै एसोसिएसनले आएर आफ्नो कुरा राखेर गयो होला तर हाम्रो पनि कुरा त्यस्तो छ भनेर उहाँले जनाउनु भएको छ र अन्तमा सर सके छुटे केही गल्ती भए मलाई माफ छ है सर अब छोराछोरी नै हो हामी तपाईँको है अनि मैले हामीले फिल गरेको हामी कुनै घर नौलोमा आएछन् तर नौलो फिल गरेको छैन म त भनिरहन्थेँ सर पहिला अब एसडिएफ पार्टीको हुनुहुन्थ्यो है तर अब उहाँको इमान्दारितामाथि त्यस तपको समयमा डाउट गऱ्यो अघि उप्रित साहबले भने है है उहाँले हाम्रो पार्टीको लागि कुरा गर्दा पार्टीको हितमा कुरा गर्दा उहाँलाई नै पलायन हुनु पर्यो र अफसोस त्यस समय हामी आउन सकेन जोड्न सकेन माफ छ र अब हामी पुरा काम गर्ने र यो फर्स्ट फेज टेलर मात्रै अनि सेकेन्ड फेजको लागि हाम्रो मानिने जेटी ढुङ्गेल साहब त तपाईँ सम्पर्कमै छ पक्कै पनि हामी तपाईँहरूको शिर चाहिँ झुक्नु दिँदैनौँ है अनि सर हामी एउटा हामीलाई फेरि यस्तो पनि छैन प्रतिस्पर्धा गर्नु पनि छैन यो 2 एसडिएफको पार्टीको कार्यकर्ताहरूले हामीलाई डाइरेक्सन गरिदियोस् हामीलाई काम अराउनुहोस् हामीलाई केही त्यस्तो लोभ लालच पनि छैन काम धन्दाको कुरो पनि हाम्रो छैन अब कतिजनाको साह्रै दुःख के छ होला त्यो तपाईँले बुझ्नुहुन्छ तर व्यक्तिगत तौरमा म आफैले पनि तपाईँसँग अघिका दिनमा कमिटमेन्ट गरिसकेको छौँ हामी काम मात्रै गर्छौँ हामी इमान्दारिता हाम्रो तपाईँको अगाडि राख्छौँ अनि त्यसको पछि सरकार हामी फुल मेजोरिटीमा बनाऊ र बनाएर चाहिँ आएपछि चाहिँ हामी त्यहाँदेखि तपाईँले हामीलाई कसरी फेरि काम लाउनुहुन्छ के जिम्मेवारी दिनुहुन्छ त्यो तपाईँले छँदैछ र त्यसले गर्दाखेरि अब मैले साथीभाइ कति अघि कुरा छोड्यो भने माफ पाऊँ र त्यति भन्दै समय नलिँदै सरबाट म बिदा लिन चाहन्छु थ्याङ्क यू सो मच